रविलाई छुनै नहुने, रवि भगवान आदि पनि रवि हो, अन्त पनि रवि हो, रवि रहे हामी रहन्छौँ, रवि नरहे कोही पनि रहँदैन। रविलाई पनि जाने माथि त्यो आरोप भने ठ्याक्कै कागज के हो त्यो चाहिँ देखाउन त भन्छौँ हामी, जोगै बोट खान थाले यिनीहरूले। यिनीहरू त खान जन्मेका हुन्, मेरो विचारमा त्यस्तो नहुनु पर्छ, केही बिचबचाबै गर्छन् यिनीहरूले, किनभने यिनीको जीवनको लक्ष्य नै पद हो, पद बिना यिनीहरू बाँच्न पनि सक्दैनन्। कागजले दियो भन्ने कुरा छ, त्यस्तो छ भने केही देखाउन त भनेको छ रविले। लोभी पापीहरूको चाहिँ हो जमा फुटाउनेहरू चाहिँ, अब जसो भए फुट्यो होइन, मैले यो फुटाउनेलाई भरमा भनिदिएको छु। सन्दीप लामिछाने नै के गरेको त, त्यसलाई तुरन्त हत्कडी लाग्यो, जेलमा पठाए, सारा उनको भाग्य भविष्य समाप्त भयो। अब आफ्नो लागि चाहिँ तुरन्त निर्णय गर्ने, अर्काको कुरा आउने बित्तिकै हेर्न नमिल्ने, यो घटना होइन, यो घटना घटाइएको र सहमति अनुसारको लेनदेन नभएपछि बलात्कार भएको छ। डेढ वर्षपछि त्यो केटीले के भन्दी भने मैले 1.5 लाख खाएर काम गरेको थिएँ भन्दी। अब के गर्ने, अब उनी त अब यो जल्लादको अगाडि मृत्युदण्ड पाएको मान्छे, फाँसीको लागि तयार पारेको मान्छे जस्तो अवस्था उनको हो। यो गौशाला 26 भनेर यस्तो काल्पनिक नाउँमा पनि कसैलाई बोलीको बोको बनाउन पाइन्छ र यो गराएकै उहाँले भन्ने छ त, यसको पछाडि माइती नेपाल छ भन्ने छ। त्यो स्टिङ अपरेसनको प्रकरणमा चाहिँ स्रोतवालालाई लगेर कोचे प्रेस काउन्सिल त बचाउ पो भन्नुपर्छ त पत्रकारहरूलाई त। स्वागत छ सर, ल धन्यवाद। अब यो सङ्घीय संसदको चाहिँ बजेट अधिवेशन अब 28 गतिबाट सुरु हुँदैछ होइन, अब यसमा चाहिँ काङ्ग्रेसले विगतदेखि नै उठाइरहेको प्रकरणको हिजो सर्वदलीय बैठकमा पनि सहमति भएन, अब संसदीय समिति छानबिनको विषय चाहिँ पेचिलो बन्दैछ, के भन्नुहुन्छ? फेरि यो चाहिँ संसद सुरु भए पनि चल्ने देखिन्न, तल भत्ता खाँदैन नरे त होइन, यिनीहरू त खान जन्मेका हुन्, मेरो विचारमा त्यस्तो नहुनु पर्छ, केही बिचबचाबै गर्छन् यिनीहरूले, खान्छन् अनि झगडा गरिरहन्छन्, खाने मुहान चाहिँ रोक्छन् जस्तो लाग्दैन मलाई। चोर बाटोबाट कुटकाट गरेर माओवादी स्टाइलमै भए पनि बजेट चाहिँ पास गर्छन् जस्तो लाग्छ मलाई। बजेटमा पहिला विगतमा संसदमा जुन गतिविधिहरू देखिन्थे, बाक्सा फोराफोर, ब्रिफ केस फोर्नीदेखि ब्रिफ केसले हान्नेसम्मका घटनाहरू पनि संसदमा भए, त्यसको पुनरावृत्ति हुन देख्नुहुन्छ? अब त्यहाँ कुदेर माओवादीले निकाल छलाङ हानेर पास गरेको थियो नि एकचोटि, तर यिनीहरू त्यो चाहिँ पास गर्छन्, किन यो चाहिँ खाने कुरा भयो होइन, खाने लाउने कुरामा यिनीहरू त्यति बढी उल्झिँदैनन्, खालि देश जनताको कुरा आयो भने अनि यिनीहरू उल्झिने हुन्। अब यो चाहिँ उनीहरूको पनि खाने कुरा भयो, त्यस कारण एउटा न एउटा बिच बचाउ निकाल्छन्, त्यसमा त्यति आतिनु पर्दैन। अब यो संसदीय समिति छानबिन गर्न चाहिँ रवि लामिछाने चाहिँ राष्ट्रसभा अलि आत्तिएको देखियो, यो चाहिँ के हो, किन आत्तिनु पर्यो? अनि यो कस्तो हो भने अब त्यो गठन हुने बित्तिकै उनले चाहिँ पदबाट बाहिरिनु पर्यो, अब नेपालीहरूलाई त्यो मन्जुर हुँदैन, किनभने यिनीको जीवनको लक्ष्य नै पद हो, पद बिना यिनीहरू बाँच्न पनि सक्दैनन्, पदका लागि गरेको हो नि त यिनीहरूले धन्दा। जसलाई गाली गरेर पार्टी बनाए आज तिनीहरूले जे गर्थे आज रविहरू पनि त्यही ठाउँमा आए, नेपालका राजनीतिक पात्र र प्रवृत्तिमा त्यस्तो फरक केही पनि छैन, सबै उस्तै हुन् यिनीहरू भनेको त। अब त रविको पार्टी रविबाट पनि उनीहरूमाथि उठेका प्रश्नहरू, उनीहरूलाई जनताहरूले चाहिँ उठाएका प्रश्नहरूमा छानबिन गरेसम्म पनि भन्न नसकेपछि त आश गर्ने ठाउँ रह्यो। अब होइन, आश त कसले गरेको छ र, आश त गर्ने कुरै थिएन, खालि हामीले वार्न के गरेको भने तिमीहरूप्रति मान्छेको ठुलो आशा छ र यसमा तिमीहरूले चाहिँ तलमाथि गर्न पाउँदैनौ, अब हामीले भनिदिएको। अब उनीहरू जनताहरूले त आश गरे 22 वटा सांसद चाहिँ संसदमा पठाइदिए, आश पनि गरे, फेरि इलामबाट निराशा व्यक्त गरिहाले, त्यो त सिद्धिको नि, उनीहरूमा आश छैन भन्ने कुरा सङ्केत आइसक्यो। मुख्य कुरा चाहिँ उनीहरूले त्यस्तो बेइमान गर्न पाउँछन् कि पाउँदैनन् भन्ने हो, जस्तो यिनीहरूले जनयुद्ध बेचेर खाए, जनआन्दोलन बेचेर खाए, कम्युनिस्ट पार्टी बेचेर खाए, काङ्ग्रेस पार्टी बेचेर खाए, रापरपा बेचेर खाए, मधेसी बेचेर खाए, जम्मै बेचेर खाए नि त, यी त व्यावसायिक व्यक्तिहरू हुन्, राजनीतिक व्यवसायीहरू, जसरी चाउचाउ फ्याक्ट्री चलाउँछन् विनोद चौधरी, त्यसरी नै यिनीहरू अमुक पार्टी चलाउँछन्। हाम्रो भनाइ चाहिँ के भने त्यसो नगर न, चाउचाउ नै बेचे पनि गुणस्तरीय बेच, अनि त्यसको कमिसन म देखाओ, त्यो चाउचाउ उत्पादन गर्ने जौको बोटै चाहिँ नखाओ न भनिदिने हाम्रो कुरा थियो। हाम्रो कसले मान्छ रे, कसैले पनि मान्दैन, जौकै बोट खान थाले यिनीहरूले, त्यो देखियो नि त। अब जस्तो यो भनेको, अब यो सहकारीको कुरा आउँदा रवि लामिछानेमाथि प्रश्न उठ्यो होइन, रवि लामिछानेमाथि नै प्रश्न उठ्यो, राजसभामाथि प्रश्न उठेको त होइन, राजसभा सती गयो। अब यसमा के उनीहरूको व्यवहारले के देखायो भने आदि पनि रवि हो, अन्त्य पनि रवि हो, रवि रहे हामी रहन्छौँ, रवि नरहे कोही पनि रहँदैनौँ, भनेपछि त पार्टीको कुरा आएन, यो त खालि रवि लामिछानेको कुरा आयो। अब किनभने यिनीहरूले सिकाएकै यस्तै छ, अब अहिले जुन जसपामा विभाजन आयो,
अब तपाईँ देखिरहनु भएको छ होइन, अब जनताले कति गरेर त्यहाँ पुर्याइदिए अब भएन। अब यो जुन प्रवृत्ति हाबी छ राजनीतिमा, त्यसपछि यो एउटा दुःखलाग्दो सिनारियो देखिन्छ। अब मैले अघि पनि भने, अब हामीले भने त कोही पनि मान्दै मान्दैन। डे वानमै मैले भनेको संसदीय व्यवस्थामा चाहिँ प्रमुख प्रतिपक्षलाई इग्नोर गर्ने राम्रो कायदा हुँदैन, किनभने संसद प्रतिपक्षको हुन्छ अनि सरकार चाहिँ सत्तापक्षको हुन्छ। सरकारमा जे मन लाग्यो त्यो गर्छ नि त सत्ताले, संसदमा प्रतिपक्षले जे मन लाग्यो त्यही गर्छ। भनेपछि काङ्ग्रेसले अब ठाउँमा ल्यायो ट्र्याकमा, अनि त्यो ट्र्याकको कुरा आएन, अभ्यासै त्यस्तै छ हाम्रो। जस्तो योभन्दा अगाडि जनार्दन शर्माको केसमा गठन गर्नुपर्छ भने होइन, छानबिन समिति गठित भयो, जनार्दनले राजीनामा दिए। सुन काण्डमा पनि माग भयो, हिमालयले माग गर्यो, गठित भयो, अनि अहिले किन नहुने त भन्ने कुरा भयो। यो हामीले भनेको चाहिँ के भने, हामीले थामेर बोल्दैनौँ नि त यसमा, आफै विचार गर। रविलाई छुनै नहुने, रवि भगवान् भन्ने खालको एउटा जुन थियो नि त्यो चाहिँ रविलाई चाहिँ छानबिन हुनै नहुने भन्ने एङ्गलमा पुग्यो विषय। राष्ट्रपतिले त्यसलाई स्वीकार्न चाहेन। अब मुख्य कुरा चाहिँ प्रश्न उठेपछि यो प्रश्न के हो त भन्ने विषय चाहिँ बोध नगरिकन हुँदैन के। प्रश्न उठ्यो, अब प्रश्न उठेपछि होइन त्यो हुँदै गर्छ नि भनेर हुँदैन लोकतन्त्रमा। अब यो प्रक्रियामा त के देखियो भनेदेखि, अब जीवी राई भन्ने कुरा भयो, अब हिजोबाट चाहिँ गृहमन्त्रीले मलेसियन गृहमन्त्रीसँग फोनमा कुरा गरेको भन्ने पनि कुराहरू सुनियो। त्यसपछि सोसियल मिडियामा मान्छे के भन्न थाल्यो भने, त्यो होइन मुख्य कुरा, उनको चाहिँ भिसा रद्द गरिदिए त भइहाल्यो नि, भिसा रद्द गरिदिने बित्तिकै त ऊ घरबाट बाहिर निस्किनु पाउँदैन, घरबाट निस्किनु नपाउने बित्तिकै त अब हात उठाउनु पऱ्यो, त गैर कानुनी भइगयो। अब यहाँ चाहिँ यो सुपुर्दगी सन्धि छैन के छैन यस्तोतिर कुरा लगिदिए भनेपछि त अब के हुन्छ त, यसबाट त झन् प्रश्न उठेको उठेको हुन्छ। अब हामीले बिच बचाउ गरिदियौँ, रविलाई पनि जानेको यो राजदूतको लागि भनिदिइहाल्छन्, बोल्नै हुँदैन। त्यस कारण हामीले सफ्ट भाषामा के भनिदिएको भने, यसलाई चाहिँ जिम्मेवारीमा लिनु राम्रो हुन्छ, विषय उठेपछि त्यसलाई चाहिँ जवाब दिन राम्रो हुन्छ, राम्रो हुन्छ। अब ए अब हाम्रो त यो त फ्रेन्डली एउटा कमेन्ट हो नि, अब होइन खबरदार रवि लामिछानेलाई छौला पनि भन्न सकिएन, रवि लामिछाने अहिले हटाइहाल्ला पनि, किनभने हाम्रो त लेनदेन छैन नि त, छोए के हुन्छ हटे के हुन्छ के पनि हुँदैन, आखिरी आफै हुने हुन् आफैलाई बनाउने हुन्। अब हामीले सधैँ जानुपर्ने कुरा त केही पनि छैन, खाने एउटा लोकतान्त्रिक एउटा अभ्यासको लागि राम्रो अभ्यास गर। अब रवि लामिछानेको रासोपाको हकमा जनताको ठुलो आकाङ्क्षा छ, त्यसलाई तिमीहरू चाहिँ तलबितल गर्नु पाउँदैनौ, हामीले यो भनिदिएको उनीहरू मान्दै मानेनन्। अब जनताले इलाममा जवाब दिइहाले, जति ढिङ्ग्याइ गर्छन् उनीहरूलाई अति घाटा छ। उनीहरूले सोचेको के होला भने, आइहाल्यो अब नछोड्ने भन्ने उनीहरूले सोचेको होला। अब यसको छिनोफानो हामीले गरेर हुँदैन, जनताले नै गर्छन्। काङ्ग्रेसले नि फेरि रवि पाए चाहिँ प्रधानमन्त्री दिने, आफूले सत्ता पाए चाहिँ, नपाए चाहिँ गृहमन्त्रीमा पनि पेलपाल पार्टी प्रश्न उठाउने गर भन्ने विषय आएको छ नि, हिजो चाहिँ रविले पनि भने। यसलाई कहिलेसम्म खेलाउँ त भनेको नि, काङ्ग्रेसले दियो भन्ने कुरा छ। अब काङ्ग्रेसको भनाइ के छ भने, त्यस्तो छ भने केही देखाउन त भनेको छ रविले, ए काङ्ग्रेसले, हामीले प्रधानमन्त्री अफर गरेको त्यस्तो के छ त देखाउन भनेको छ। अब यता हाम्रो पनि भनाइ के छ भने, रवि लामिछानेमाथि त्यो आरोप भने ठ्याक्कै कागज के हो त्यो चाहिँ देखाउन त भन्छौँ हामी, कोही केही देखाउँदै देखाउँदैन, ठ्याक्कै कागज देखायो भइहाल्नु, यो चाहिँ के हो त भनेर। अब रवि लामिछानेको भनाइ के छ भने, मेरो कतिपय ठाउँमा नागरिकता लगेको हुनसक्छ, मेरो कति ठाउँमा केही हुनसक्छ, तर आधिकारिक रूपमा म काहीँ पनि संलग्न छैन भनेको छ, यो चाहिँ के हो त भनिदिनु नि त त्यसो भने। यसमा रवि लामिछानेको दोस्रो संलग्नता छ भन्नेहरूले, त्यसो भने यो चाहिँ के हो भनिदिनु नि त। अब भनेपछि यो त खेलोमेलो भन्ने कुरा त यहाँबाट पनि देखिन्छ, अब खेलोमेलोको पछाडि हामी किन लाग्ने। जस्तो काङ्ग्रेस जस्तो एउटा लोकतान्त्रिक पार्टीले चाहिँ रविलाई चाहिँ संसदको रोस्टममा उभिएर म जवाब दिन्छु भन्दा जवाब दिनै नचाहने, जवाब उसको सुन्नै नसक्ने खालको विषय पनि आइरहेको छ होइन, अब पनि फेरि जवाब दिन नदिने भन्ने कुरा छ, यो चाहिँ अलि सुहायो कि सुहाएन त। सुहाएन तर गर्ने कसो त भने, अनि अब काङ्ग्रेसले त्यो बाटो लियो, सुहाएन कि सुहाएन हामी यहाँबाट भनिदिन्छौँ, समाधान हुन्छ त हुँदैन।
जवाब दिन त पाउनु पर्यो, जवाब दिन पाउनु पर्यो नपाउनु पर्यो भन्दा पनि जवाब दिन पाउनु पर्यो भन्ने अभ्यास छैन त्यहाँ, पाएकै छैन नि कसैले पनि, प्रचण्डलाई नै लखेटिया छ हिजो छैन, तपाईँहरूको कुरा मैले सुने मेरो कुरा त सुनिदिनु पर्यो नि भन्दा समेत पनि सुनेका छैनन् साथीहरूले। प्रचण्डको के छ भने विषयलाई चाहिँ कन्सिडरेसनमा लिइहाल्छन् र एउटा वे आउट दिइहाल्छ, त्यसै कारण मैले उनी डाइनामिक छन् भन्ने कारण यो हो। जनार्दनको केसमा राजीनामा दिलाए भए त केही, 5 दिन राजीनामा दिए अनि 10 दुनियाँ गरे, निर्दोष भन्ने एउटा डकुमेन्टेसन ल्याए, दोहोरिएर आए, कुरा सिद्धिहाल्यो, यहाँ पनि त्यही गर्नु, अहिले सकिसक्थ्यो। अहिले यिनीहरूले चाहिँ यसलाई प्रतिष्ठाको विषय बनाए, प्रतिष्ठाको विषय बनाएपछि त अब सदन चलाउने जिम्मेवारी सत्ता पक्षको हो, प्रतिपक्षको त हङ्गामा गर्ने हङ्गामा गर्ने गरिरहन्छ। अब हामीले चाहिँ यसो नगर भनिदिने यति हो, योभन्दा बढी हाम्रो हातमा केही पनि छैन। अब यही यही बिचमा चाहिँ अर्को पार्टी एउटा चाहिँ जसपा पनि फुट्यो, काङ्ग्रेसले उता थापेको ढोङ्सामा चाहिँ माछा नपर्ने देखियो, अब यता फेरि पार्टी फुटाएर ऊ गरेपछि अब अर्को समीकरण बन्ने बाटो अलिक कमजोर भयो, के भन्नुहुन्छ अब यो चाहिँ? अब अझै पर्खिनुपर्छ, अझै समाजवादी फुट्न बाँकी छ, राप्रपा फुट्न बाँकी छ, अरू पार्टीहरू पनि फुट्छन्, कतिले एमाले पनि फुट्छ पनि भनिरहेछन्, पर्खिउन। त्यसै कारण मैले भने पार्टी फुटाउनु राम्रो होइन। अब अहिले माकुने निल्नु नगर्नु भए, उनको षड्यन्त्रलाई चिर्न जसपा फुटाइएको भन्ने छ, हिजो चाहिँ काङ्ग्रेससँग मिलेर सत्ता चलाउँछु भन्ने माधव नेपाललाई नि यसले धक्का लायो, त्यसैको जवाफ भन्ने छ। त्यसै कारण मैले हिजो भने काङ्ग्रेसका लागि प्रचण्डका लागि हिजो चाहिँ एमाले फुटाइयो, अब अहिले फेरि ओलीहरूका लागि प्रचण्डहरूका लागि समाजवादी फुटाइयो भन्ने छ, किनभने उनी चाहिँ गठबन्धनमा बस्दै गठबन्धन विरोधी हरकत गरेर हिँडिरहेको थिए माधव नेपाल, त्यो पनि अब अहिले उनको बोल्ती नै बन्द भइगयो भन्ने भयो, यहाँ अब साइजमा आयो भन्ने छ भन्ने कुरा आइहाल्यो। अब त्यसै कारण मैले भने सबैभन्दा खराब भनेको पार्टी फुटाउनु हुन्छ, जुनसुकै पार्टी, जस्तो अहिले नि म एमाले बिमाले भन्ने कुरा थिएन नि, अब जसपा फुट्यो होइन, मैले यो फुटाउनेलाई भडुवा भनिदिएको छु, पार्टी फुटाउनु राम्रो होइन नि। किन राम्रो होइन भने नयाँ जुन गठन गरे भने यिनीहरूले मन्त्री पदका लागि यो सब गरेको, सबैलाई त 6 जना 7 जना छन् यसमा, 7 जनाले मन्त्री पद त पाउँदैनन्, फेरि अशोकको पार्टी फुट्छ, कस्तो हो त त्यो? लोभी पापीहरूको चाहिँ हो जमा फुटाउनेहरू चाहिँ, अब मन्त्री खामला के खामला पद पामला भनेर फुटाउनु त पार्टी फुटाउने यति मात्रै हामी पनि लोभी हुन् पापी हुन् अब त्यो उनीहरूको विषय भयो, तर मैले भन्दाखेरि चाहिँ पार्टी फुटाउनु राम्रो हुँदैन कुनै पनि पार्टी। जस्तो मधेसवादी आन्दोलन किन शिथिल भयो त भन्दा विभाजनले, माओवादी किन शिथिल भयो त विभाजनले, अब सिपी मैनाली किन सकिए त भन्दा विभाजनले, माधव नेपालै सकिने ठाउँमा पुगे, अब माधव नेपालको त बाटै सकिनेछ, उनले त एकचोटि प्रधानमन्त्री हुन्छु कि भनेर यो सब गरेको होइन, अब उनले त पार्टी बनाउँछु भन्ने उनको त लक्ष्य नै भएन, जसरी पनि एकचोटि प्रधानमन्त्री हुने, अब यो आफैमा चाहिँ आत्मघाती भयो, त्यसैले हामीले चाहिँ तिमीले ठिक गरेका छौ भन्न सकेनौ। अब अहिले उनी नै ख भए, अब गठबन्धनमा छन् एकदम पुल छ मलाई, यो गठबन्धन लामो समयसम्म जान्छ भन्ने छैन भन्दैछन्, त्यो इमोरल भएन त्यो, त्यस कारण हामीले भन्ने कुरा चाहिँ के भने यस्तो गर्नु भएन, पार्टी फुटाउनु भएन, अब स्वार्थका लागि पदका लागि त झन् हुँदै भएन, तर अघि पनि मैले भने अब हामी योभन्दा बढी गर्न सक्दैनौँ, कुट्न सक्दैनौँ, पिट्न सक्दैनौँ, मुख छोड्न सक्दैनौँ, अब लोकतन्त्र भनेको त मोरल र इथिक्समा चल्ने सिस्टम हो, मोरल र इथिक्स भनेको चाहिँ शैक्षिक ऐच्छिक हुन्छ, जबरजस्ती यसमा केही पनि हुँदैन। अब प्रश्न सानो प्रश्न उठ्ने बित्तिकै लोकतन्त्रमा भारी हुन्छ, उनीहरू मान्दै मान्दैन, अब भोग्छ, अरू उपाय के हुन्छ? अब यही बिचमा यो सन्दीपले विश्वकप खेल्न नपाउने विषय पनि चर्चामा थियो, सर्वोच्च अदालतले चाहिँ पटक पटक पेशी सारेर चाहिँ हेर्न नमिल्ने नभ्याइने यस्तै गर्दै चाहिँ अब सन्दीपले विश्वकप खेल्न नपाउने भए, जनताहरूको अलिकति आशा थियो सन्दीप आए अलिकति राम्रो नेपालले प्रदर्शन गर्थ्यो कि भन्ने, के भन्नुहुन्छ यो चाहिँ? अब भन्ने कुरा नै केही छैन, किनभने अदालतले यस्तो चाहिँ संवेदनशील विषयमा शीघ्रातिशीघ्र निर्णय गरिदिनु पर्नेमा 23 सालदेखिको मुद्दा बाँकी छ, 23 सालको तुलनामा त यो त 23 महिना पनि भएको छैन होला, अब न्यायालयको एउटा विषय पऱ्यो ओभरनाइट उनीहरू निर्णय गरिहाले, अब आफ्नो लागि चाहिँ उनीहरू तुरन्त निर्णय गर्ने, अर्काको कुरा आउने बित्तिकै हेर्न नमिल्ने, हेर्दा हेर्दै कागज मगाउनु पर्ने, साक्षी झिकाउनु पर्ने, यस्तो भनिदिन्छन्।
अब अघि पनि मैले भने यो लोकतन्त्र भनेको चाहिँ मोरल र इथिक्समा चल्छ. अब मोरल र इथिक्स आफआफ्नो हुन्छ. अब मैले अहिले के सुन्दैछु भने अदालतको यस्तो निर्णय प्रक्रियाले गर्दाखेरि यदि उसले नेपालको न्याय प्रणालीको ग्रेडिङ चाहिँ खस्केर गएको छ भनेर म सुन्दैछु. यो मानव अधिकार आयोगको पनि ग्रेडिङ खस्क्यो भन्थे नि एकपल्ट. अब अख्तियारको निर्वाचन आयोगको सबै संवैधानिक निकायहरूको ग्रेडिङ स्वभावतः त्यो खस्किन्छ किनभने उनीहरू त्यो विधिको शासन अनुकूल शासन प्रशासन गर्दैनन् किनभने उनीहरूको नियुक्ति राजनीतिक आधारमा भएको छ. अहिले मुख्य सचिवकै हेर्नुहोस् न कतिवटा आरोप आयो त मुख्य सचिवमाथि पछिल्लो कुन चाहिँ एउटामा पनि तेस्रो आरोप पनि माथि आइरहेछ. कुनै आरोप यस्तो छैन जहाँ मुख्य सचिवहरू लागेको छैन त सुनेको नसुनी बस्छन् त्यहाँमा. मोलतोलमा मुख्य सचिवले नि दिने गर्छन् किनभने अब त्यो पदावधि एक हप्ता बाँकी छ भने एक हप्ता अगाडि नै त्यो रिटायर हुने हो भने आफूले चाहेको सचिवलाई मुख्य सचिव बनाउन सकिँदो रहेछ. अनि त्यो साबिक मुख्य सचिवलाई चाहिँ तल राजदूत बनाइदिउँला भन्यो अनि सल्लाहकार बनाएर राख्यो कुनामा अनि कहिले कहाँको दूतावास खुल्छ अनि राजदूत बनाएर पठायो. यसरी उनीहरूले राज्यलाई आफ्नो हातमा लिए. अदालतमा पनि एक कुरा भयो पार्टिसन आधारमा चाहिँ न्यायाधीश भएर गएका हुन्छन् अनि कुन बेन्च कुन न्यायाधीशमा बन्यो भन्ने फैसला तलैबाट थाहा हुन्छ. एमालेको पढ्यो भने एमाले अनुकूल फैसला हुन्छ, माओवादी पढ्यो भने माओवादी अनुकूल फैसला हुन्छ, काङ्ग्रेस पढ्यो भने काङ्ग्रेस फैसला हुन्छ. फेरि माथि राजनीति चाहिँ कस्तो छ भने चाहिँ आफ्नो अनुकूलको प्रधान न्यायाधीश नहुने भयो भन्ने बुझ्यो भनेदेखि उसलाई चाहिँ या त महाभियोग लगाइदिने होइन भने चाहिँ छानबिन समितिबाट नै सुनवाई समितिबाट नै आउट गरिदिने. दीपक राज जोशीको कुरा त्यही भइगयो. अब जहाँ यस्तो खालको न्याय प्रणाली हुन्छ त्यहाँ त आशा गर्ने कुरा केही पनि हुँदैन. सन्दीपले पनि यो विषयमा चाहिँ अदालतप्रति अलिकति आक्रोशित अथवा म चाहिँ त्यो 8 वर्षको सजाय गरेको जिल्ला अदालतको फैसला चाहिँ त्रुटिपूर्ण छ भन्ने हिसाबको चाहिँ लेखे. अब के गर्ने अब उनी त अब यो जल्लादको अगाडि मृत्युदण्ड पाएको मान्छे फाँसीको लागि तयार पारेको मान्छे जस्तो अवस्था उनको हो सन्दीपको. अब केही भनौँ अदालतले मानमानी भन् मलाई त मैले चाहिँ यो गौशाला 26 भनेर यस्तो काल्पनिक नाउँमा पनि कसैलाई बोलीको बोको बनाउन पाइन्छ र भनेर एक ठाउँमा बोलाएको थिएँ अनि त्यो गौशाला 26 तर्फबाट वकालत गर्ने कानुन व्यवसायीले चाहिँ दाइ यस्तो पाइन्छ यस्तो यस्तै अभ्यास छ यो चाहिँ अन्यथा होइन भनेपछि म छक्क परेँ. गौशाला 26 भनेछ काँचिन काँचिन अब यो बोलीको बोको हुने जस्तो छ. अब हामी योभन्दा बढी बोल्दियौँ बा उनीहरूबाट तलमाथि भएको पो छ कि हुँदैन भन्ने त छैन नि त. अब उनले नै पनि त्यो लामो स्ट्याटसमा यो घट्नै होइन त भनेको छैन, यो घटना होइन, यो घटना घटाइएको हो यस्तो खालको भने त घटना त घटेको होइन घटाइएको घटेको होइन घटाइ भने घटेको त रहेछ घटना केही न केही त. अब त्यो बलात्कार हुन्छ कि हुँदैन अब त्यो त हामी विज्ञ होइनौँ हामी भन्न सक्दैनौँ. त्यस कारण मैले अलिकति जोड लगाइराखेको कुरा के छ भने हाम्रो सीमा चाहिँ हामी यति मात्रै भन्न सक्छौँ. यतिबाट काम चल्छ तपाईँलाई श्रोतालाई ठिकै छ, अब चल्दैन हामी योभन्दा बढी केही भन्नै सक्दैनौँ. त्यहाँ त अब यो सामाजिक अभियन्ता महिला अभियन्ताहरूले चाहिँ अलिकति रोलको विषयमा पनि सन्दीपले कुरा उठाए. विगतमा पनि तपाईँले यो विषयमा बोल्नुभएको थियो कता कता. होइन म बोलेको बोलेको छु नेपालमा 3 कुरा छैन मैले भन्ने गरेको छु. एउटा बौद्धिक छैन, अर्को नागरिक समाज छैन, तेस्रो मिडिया छैन. मैले यो 3 भनेको छु. अब यो नागरिक समाज अभियन्ता भनेको यसैमा परिहाल्यो यो छैन किनभने पार्टीको क्याडर्स नागरिक समाज हुन सक्दैन, बौद्धिक हुन सक्दैन, मिडिया हुन सक्दैन. अब तपाईँ भर्खरै यो स्टिङ अपरेसनको प्रकरणमा चाहिँ स्रोतवालालाई लगेर कोचे भनेर मैले सुने. तपाईँलाई थाहा छ मिडियामा स्रोतको संरक्षण हुनुपर्छ, स्रोत खुलाउन पाइँदैन. जस्तो तपाईँले मलाई एउटा कुरा भन्नुभयो मानिलिउँ त्यसलाई संरक्षण गर्नुपर्छ तपाईँले. अब पत्रकारले नि त्यो कुरा खोलिदियो त्यहाँ ऊ बच्ने जस्तो भयो, जसले स्रोत दियो ऊ फस्ने जस्तो भयो भने त स्रोतको संरक्षण मिडियाले गर्न नसक्ने भनेपछि अब जस्तो त्यही केसमा अग्रसर भएर चाहिँ प्रेस काउन्सिल आएको थियो. प्रेस काउन्सिल त बचाउ पो गर्नुपर्छ त पत्रकारहरूलाई त मिलेन भने बोलाएर तपाईँको कायदा कानुन ठिक छैन यो राम्रो हुँदैन उनीहरूलाई नै बरु गर्ने हो. तर चाहिँ उनीहरूलाई दुरुत्साहन हुने गरी त प्रेस काउन्सिलले के पनि गर्ने होइन नि त.
फेरि हामीले योभन्दा बढी भन्यौँ, हामीलाई पनि जस्तो यी मूल प्रवाह भनिएकाले अहिलेसम्म त्यो गरेका गरेछन्, फेरि भोलि तपाईँहरूलाई पनि धाकधम के आयो भने त यो बाटो पनि बन्द हुन्छ भने काम चलाउने कुरा मात्रै दिनु पर्यो। जब काम चलाउने ठाउँमा बौद्धिक एउटा परिवेश हुन्छ भने काम चलाउन सकिँदैन नि त, किनभने बस्ने मात्रै बाटो खोज्छ क्या जम्मैले। अब अहिले न्यायालयको सम्बन्धमा के भनाइ छ भनेदेखि उनी कुनै पनि कुरामा निर्णायक एउटा फैसला गर्न सक्दैनन्, किनभने कोपमा परिएला भोलि, प्रहार होला भोलि, देश विदेशबाट प्रश्नहरू उठ्लान्, अमेरिकाले भिसा नदेला, यस्तो छ नि त यहाँ त। अब अमेरिकाले भिसा दिएर भने दिएर सबै छोराछोरी उहीँ छन्, फेरि पढ्छन् उहीँ, बस्छन् उहीँ, भविष्य उहीँ छ, कसैको पनि नेपाल भागेर भयो उनीहरूलाई थाहा छ फेरि यो कुरा, यिनीहरूको कमजोरी के हो भन्ने कुरा उनीहरूले राम्रोसँग थाहा छ। तलमाथि पऱ्यो भने एयरपोर्टमै कोच दिन्छन्, कमजोर भएपछि यसरी हेप्छ क्या जसले पनि। हिजो हाम्रो अनएराइभल भिसा हुन्थ्यो जर्मनीमा फलानोमा, अहिले पनि सिङ्गापुरमा हाम्रो अनएराइभल, अहिले पनि सिङ्गापुरमा तपाईँ मलेसियाको भिसा पाउनु भने सिङ्गापुरको स्वतः पाउनुहुन्छ तपाईँलाई, अहिले पनि बस चढेर जानु पाइयो, चढ जानु पाइयो। त्यस्ता देशका नागरिकलाई हेर्नु त आज कस्तो हुर्मत लिँदाले, किनभने उनीहरूलाई हाम्रो कमजोरी थाहा छ। खेलाडी भन्यो उतै हरायो, युवा सङ्घमा भाग लिन गयो उतै हरायो, कलाकार भन्यो उतै हरायो, सुत्केरी हुन उतै गयो, अनि हेप्दैन सुत्केरी हुनु त यता पो आउनुपर्छ त आफ्नो देशमा, तर होइन। अब यो भएपछि जसले पनि हेपिहाल्छ, त्यस कारण अब यो यो अब यो मिडियाको कुरा, बौद्धिकको कुरा, नागरिक समाज, नागरिक समाज पार्टिसन हुने हो। अब अहिले नागरिक समाजको तपाईँ आवाज सुन्नुहुन्छ, किनभने उनीहरूको लक्ष्य के थियो भने लोकतन्त्र ल्याउने, किन उनीहरू नागरिक समाज थिएनन्, उनीहरू लोकतन्त्रका दलका कार्यकर्ता मात्रै थिए, लोकतन्त्र आयो कथा सिद्धिको। अब त्यो नन्दमायाको दुलाको नाम के अरे, कृष्ण प्रसाद अधिकारी, कृष्ण छोराको नाम हो, बाको नाम यस्तै के थियो, कति वर्ष भयो त्यहाँ लास परेको ल भन्नु त खै त, त्यति बेला लास व्यवस्थापन गर्नु पर्दैन। यस्तो छ अब नागरिक समाज, यसो कहिले यसो एमाले माओवादीको यो सत्य निरूपणवाला हुन हुन आँट्यो भने फेरि पुगिहाल्छन् कुदेर, यो के भन्छन् फेरि, अनि तपाईँले अन्तर्वार्ता लिइहाल्नुहुन्छ फेरि, यो होइन नि हाम्रो काम। त्यस कारण मैले चाहिँ के भनेको भने हामी कहाँ यो तिनवटा चिजै छैन। अब यही फोरम प्रयोग गरेर राजनीतिक दलहरू अगाडि आए, कस्ता कस्ता प्रश्नहरू उठ्छन्। जस्तो हिजोको स्ट्याटसमा चाहिँ सन्दीपले भने नि, मलाई चाहिँ म दोषी रहेछु भने मलाई 8 वर्षले पुग्दैन, मलाई फाँसीमा झुन्डाइयोस् भनेर। मैले चाहिँ यही कुरा गर्दाखेरि यिनै विषयमा, यो पल्साको यो 2-3 केस त आइरहेको छन् अहिले होइन, यी विषयमा मैले के भनेको थिएँ भने बलात्कारीलाई त सन्दीपले भने जस्तो स्पिड मिल्छ, बलात्कारीलाई 8 वर्ष 9 वर्ष होइन, मेरो बुत्तामा चल्ने भने त फाँसी दिए पनि कम हुन्छ। मैले यो भनेकोमा तल कमेन्ट गायो भने आजभोलि त म कस्तो बोलेँ, मेरो विचार मान्छेले कसरी हेरेका छन् भन्ने कुरा काल्पनिक विषय, कुरा काट्ने विषय रहेन, आजभोलि त लिखित आउँछ, तुरन्त आइहाल्छ। त्यहाँ केही लेख्यो भने त्यत्रो प्रोफेसर भएर मृत्युदण्डको पक्षमा चाहिँ वकालत गर्ने भन्दिए। अझै पनि मेरो भनाइ के छ भने बलात्कारीलाई फाँसी नै दिइन्छ भने त्यो कम हो, तर बलात्कारी हो कि होइन भन्ने कुरा त प्रमाणिक हुनु पर्यो नि त। यहाँ प्रश्न के आयो भने जस्तो पल शाहले नै के गरेको त, अहिले आएर सफाई पाए, अब सन्दीप लामिछाने नै के गरेको त, अब यस्तै एउटा केस चाहिँ न्युयोर्कमा घट्यो, त्यति बेला आइएमएफका चिफ थिए एकजना, उनी चाहिँ फ्रेन्च नागरिक थिए, राष्ट्रपति पदमा प्रतिस्पर्धा गर्नको लागि फ्रान्स फर्किँदै थिए, न्युयोर्क एयरपोर्टमा चाहिँ एकजना ब्ल्याक लेडीले यसले मलाई बलात्कार गर्यो भनेर हल्ला गरिदिए। त्यहाँ के हुँदो रहेछ भने त्यो हुने बित्तिकै यस्तो भइहाल्दो रहेछ, त्यसलाई तुरन्त हत्कडी लाग्यो, जेलमा पठाए, सारा उनको भाग्य भविष्य समाप्त भयो। 1.5 वर्षपछि त्यो केटीले के भनिदियो भने मैले 1.5 लाख खाएर काम गरेका थिएँ भनिदिए। अब माल खाएर फसाउनेहरूलाई त फेरि नियत त्यस्तो राखेर अथवा माल खाएर फसाएर बलात्कार हो भन्नेहरूलाई त फेरि त्यसैले अब हो यो हदसम्म जस्तो मेरो विचारमा यो 2 प्रकरणमा, यो पल्साको प्रकरण भने पनि सन्दीप लामिछानेको प्रकरण भने पनि उनीहरूले तलमाथि गरेका छन् भने सहमतिमा गरेका छन् र सहमति अनुसारको लेनदेन नभएपछि यो बलात्कार भएको छ। अहिले यस्ता यस्ता तपाईँले भने यस्ता खालका चाहिँ धेरै घटनाहरू, यो त कति आछन् कति भित्र सामसुम छ, यो त व्यवसाय नै हो, अहिलेको त पेसा नै यही छ। जस्तो अब यो महेश बस्नेतको तपाईँ सुनिरहनु भएको छ, यस्ता बस्ने त अरू पनि त्यहाँभित्र छन् भन्ने छ, दुर्गा प्रसाईले त यस्ता नहुने त्यहाँ मान्छे छैन भनी नै राखेको छ। अब एब्सोल्युटली नभए पनि यो प्रवृत्ति हाबी छ महेशको नि। अब के हो त त्यो घटना चाहिँ, अब महिलाले भनेअनुसार अथवा महेशले भनेअनुसार चाहिँ उनले आफै भनेको रहेछ त, जस्तो अहिले सन्दीपले यहाँ भनिरहेछन्,
अप्रत्यक्ष रूपमा त्यहाँ घटना भएको छ त भनेका छन् नि त यिनले पनि. एक यिनले पनि के भनेको छ भनेदेखि प्रेम अन्ध हुँदो रहेछ भनेको छ. भनेपछि तर त्यसलाई फेरि महिलाले दुरुपयोग गर्न नि भएन नि त. फेरि हाम्रो तर्कै त्यही छ त. अहिले यो व्यवसाय भएको छ भनेको के हो त? अहिले यो व्यवसाय भएको छ विवाह गर्ने, भोलिपल्ट डिभोर्स दिने. एउटा ठुलो स्कुल थियो यहाँ काठमाडौँमा, हनीमुन मनाउन पोखरा गए. एक रातमै उनीहरूको चाहिँ खटपट पर्यो. बेग्ला बेग्ले प्लेनमा उनीहरू काठमाडौँ फर्किए. मुद्दा पर्यो. त्यो केटीले 7 करोड पाए त्यहाँबाट. एक रात बिहे गरेर एक रात बिताएको. यस एउटा घटना थियो, एउटा घटना थियो. विवाह पनि भयो. राति सुहाग रातमा गए. केटी सुहाग रात मनाउन तयार भइन. विषय अदालतमा पुग्यो. अर्को 2 करोड तिरेर छुट्टी पायो उसले. एउटा घटना थियो, 5 औँ कि 6 औँ विवाह जग्गेमा फेला परी दमकमा. प्रहरीले हस्तक्षेप गर्यो. त्यो केटीको कामै त्यही थियो. अब महिला अधिकारवादीहरूले फेरि मलाई नै घेरिदियो भने तपाईँ यस्तो यस्तो सङ्कटमा पारिदिनुहुन्छ. अलिक सजिलो सजिलो सोध्नु न. गाह्रो प्रश्नमा त बडा अप्ठ्यारो हुन्छ क्या. के अरे भनिदिन्छ फेरि एउटाले. डेढकले तल आँगर बसाइ हुन्छ. इलाममा एमाले जितेन कहाँनिर जित्छ भन्थ्यो नि, जिते त खै भनिदिन्छ फेरि. यति फुकी फुकी बोल्दा त यति गाह्रो छ. भाकै बोलियो भने त मार्का पर्दैन भने. त्यस कारणले यो महिला अधिकार कर्मीको नाममा, नागरिक समाजको नाममा, बौद्धिकको नाममा, मिडियाको नाममा पनि मानिसहरूले आफ्नो आचार संहितालाई परिपालन नगरेको पाइन्छ. अब अहिले भनौँ न, रवि लामिछाने माथि नै कान्तिपुरले कत्रा कत्रा सङ्गीन प्रश्नहरू उठाउँथ्यो होइन. अब तिनै प्रश्नहरू अब कान्तिपुरमाथि उठ्न थाल्यो कि थालेन. अब भोलि चाहिँ माइती नेपालको म्याडम के नाम अरे, अनुराधा, अनुराधामाथि उठि नै रहेका छन्, अझ चर्कोसँग उठ्छन्. अनि एक्लै अर्कालाई निङ्गाउने. अस्ति एकजना को एकजना यो सन्दीपको विषयमा पनि उहाँलाई चाहिँ जोडेर विभिन्न घटनाहरू आयो होइन. उहाँले नै यो गराएको भन्ने छ. जोडेर होइन, यो गराएकै उहाँले भन्ने छ त. यसको प्रधानी माइती नेपाल छ भन्ने छ.